नसोच्नु होला र। त्यसैले हामीहरूले केवल भक्ति गर्नु नै हाम्रो परम कर्तव्यमा मानिन्छ ठहर्छ। शास्त्रहरूले पनि यो भागवत धर्मले विशेष गरेर त्यही धर्मलाई नै प्रतिपादन गर्नुभएको छ। हामीहरूले यो संसारमा जन्म लिएर जो धन कमाउने भनेर भनिन्छ, त्यो धन कमाएको केवल हामीले धर्म जो गरिन्छ हामीले संसारमा मुक्तिका लागि भनेर, त्यो धर्मको फल भनेको अर्थ कमाउनु, धन सम्पत्ति कमाउनु हाम्रो धर्मको त्यो फल होइन। धर्मको विशेष त्यसको फल भनेको नै परम पुरुषार्थ प्राप्त गर्ने, आत्यन्तिक मोक्ष प्राप्त गर्नु नै हामीहरूले गरेको धर्मको सार हुन जान्छ। र धन सम्पत्ति के नकमाउने त संसारमा रहेर हामीलाई त बाँच्न पनि त धेरै चाहिन्छ। बस्न घाँस बास कपासको व्यवस्थापन गर्नुपर्दछ, त्यसको लागि धन त चाहियो नि भन्दा नार्थस्य धर्मैकान्तस्य कामो लाभ यही स्मृत। हामीले अर्थ कमाएको दान पुण्य गर्नका लागि हो, धर्म गर्नका लागि हो, यज्ञ अनुष्ठान गर्नका लागि हो र भगवानको ध्यान आराधना र भगवानसँग जोडिनको लागि सत्सङ्गहरू गरेर आफ्नो जीवन बिताउनका लागि, यो शरीरलाई निर्वाह गर्नका लागि मात्रै भनेर हामीले धन कमाउने हो। त्यो धनले चाहिँ हामीहरूले इन्द्रिय प्रीति गर्ने अनि विषयवस्तुहरू अनेक प्रकारका सुख लग्जरी गाडीहरू अनि ठुला अग्ला घरहरू अनि यसै गरी चाहिँ अनेक प्रकारका विषय भोगहरू खाने लाउने रमाउने गर्नको लागि हामीहरूले त्यो धन कमाएको त्यो सार होइन। धनको सार भनेको धर्म गर्नको लागि हो। र धर्मको र काम भनेको जुन विषय भोग त हामीले नगर्ने त केही नखाने त भन्ने फेरि प्रश्न आउन सक्छ। हामीले चाहिँ धन कमाएर धर्म मात्रै गर्ने हो, इन्द्रिय तृप्ति गर्ने विषयको लागि, विषयवस्तु सङ्ग्रह गर्नको लागि होइन भनेर भन्नुहुन्छ भने के विषयवस्तु नै केही सङ्ग्रह नगर्ने त भन्दा गर्नुपर्दछ, खेती पनि गर्नुपर्दछ, सबै धन पनि कमाउनु पर्दछ। त्यो धनले चाहिँ केवल आफ्नो शरीरको प्रयोग भनेको केवल जीवन निर्वाह कसरी हुन्छ त्यतिको लागि नै हामीहरूले त्यो धनको सदुपयोग गर्नुपर्दछ। यावत् भ्रियेत जठरम तावत् स्वत्वम हि देहिनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति भनेर भनिएको छ। जतिले आफ्नो पेट भरिन्छ, जतिले आफ्नो निर्वाह चल्दछ, त्यति मात्र नै हामीले सङ्ग्रह गर्ने हामीलाई अधिकार छ। त्योभन्दा धेरै हामीले चाहिँ हाम्रो छोराका लागि, नातिका लागि, पुस्ताका लागि भन्दै यदि सङ्ग्रह गर्न खोज्यौँ भने त्यो चाहिँ चोर भनेर मानिन्छ। भगवानको दृष्टिमा, शास्त्रीय दृष्टिमा त्यो चोर हो। त्यसलाई चाहिँ दण्डको, जसरी चोरलाई यो समाजमा पनि दण्ड दिइन्छ त्यसै गरी भगवानले पनि हामीलाई दण्ड दिनुहुन्छ। यदि हामीले यो अमूल्य चोलाको प्रत्येक क्षण आयुषः क्षण एकोपि नलभ्य स्वर्णकोटिभी, करोडौँ स्वर्णका मुद्राहरू धन सम्पत्ति दिएर पनि यो समय हामीले प्राप्त गर्न सक्दैनौँ। आयुको एक एक क्षण महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण क्षण पाएर भगवानको आराधना गर्ने, परोपकार गर्ने, समाज कल्याण, विश्व कल्याण, राष्ट्र कल्याण गरेर समय बिताउनु पर्नेमा हामीहरूले आफ्नै पेट भर्नको लागि, आफ्नै परिवारको लागि भनेर आफ्नो भन्दै म र मेरो भन्ने यो विषयमा भुलेर हामी यदि धन सम्पत्ति सङ्ग्रह गर्ने, आफूलाई मात्रै भरण पोषण गर्ने, सबै अरू चाहिँ मै खाऊँ, मै लाऊँ, सुख सयल बा मोज म गरौँ, म नाचुँ, मै हाँसु, अरू सब मरुन्, दुर्बलहरू भन्ने यस्तो दुर्बुद्धि, दुर्भावना जब हृदयमा आयो भने त्यो भावनाले अवश्य त्यसको अधपतन हुन्छ। त्यसैले हामीहरूले यो जो मनुष्य चोला पाएको धर्म गरेर सबैलाई परोपकार गर्नका लागि हो र केवल देह धारण गर्नका लागि मात्रै हामीले धन कमाउने, विषयको सङ्ग्रह गर्ने अधिकार हामीलाई प्राप्त भएको छ। यसरी चाहिँ अनि कामना इन्द्रियहरूको तृप्ति गर्नको लागि त्यो विषयहरू हामीले भोग गर्ने होइन। र जीवन हामीले पाएको के को लागि हो भन्दा तत्त्व ज्ञान गर्नका लागि हो। जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चेह कर्मभि। यो चाहिँ यदि हामी कर्म गरेर मात्रै कर्म गर्ने हो, जे आफ्नो कर्तव्य हुन्छ, जे चाहिँ हाम्रो दृष्टिमा जिम्मेवारी आइलाग्छ त्यही कर्म गरेर जीवन बिताउनु नै हाम्रो सार हो भनेर भन्नु चाहिँ हाम्रो मूर्खता हो। त्यो विशेष ज्ञान होइन। हामीले कर्म अवश्य गर्नुपर्छ। आफ्नो कर्तव्यको निर्वाह, आफ्नो कर्तव्य आइपरेपछि अवश्य निर्वाह गर्नुपर्दछ। तर पनि हामीहरूको परम श्रेय, परम साधना भनेको, परम उद्देश्य भनेको चाहिँ मोक्ष प्राप्तिका लागि नै हुनुपर्दछ। र तत्त्वज्ञान गरेर म को हुँ र म किन आएको थियो, म कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भयो भन्ने यी सबै कुराहरूको चिन्तन गरेर भगवानको चिन्तन गर्ने, शास्त्रहरूको चिन्तन गर्ने, सद्गुरुदेवहरूको सान्निध्यमा रहेर सत्सङ्गहरू गरेर आत्मचिन्तन गरेर अनि वास्तविक म भनेको के हो, देहेन्द्रिय मन प्राण बुद्धिव्यो विलक्षण अन्य आत्मा भनेर शास्त्रहरूले बताउनु भएको छ। यो शरीर जो छ मेरो देह म होइन, म स्वतन्त्र छैन, मेरा लागि म होइन, मेरो केही छैन भन्ने यो शास्त्रहरूले तिमीले यो भन्नुपर्दछ भनेर सिकाउनु भएको छ। शरीर पनि मेरो होइन, इन्द्रियहरू पनि म होइन, यो संसारमा
पञ्चभूतहरू पञ्चमहाभूतले बनेको यो शरीर छ, त्यसमा रूप रस गन्ध शब्द स्पर्श, त्यसपछि पञ्च कर्मेन्द्रिय पञ्च ज्ञानेन्द्रिय र मन गरेर 11 इन्द्रिय पञ्चभूत पञ्च तन्मात्रा गर्दा 21 हुन्छ र सात्विकी राजसी र तामसी अहङ्कार गुणहरू त्रिगुण सत्वगुण रजोगुण र तमोगुण मिलेर 24 तत्त्वले बनेको यो शरीर छ। यो शरीर यो 24 तत्त्व चाहिँ हामी म भनेर यसलाई भनिँदैन, यो बाहेक पृथक जुन आत्मा छ 25औं तत्त्व छ त्यसलाई म भनेर भनिन्छ। म भनेको जीव हो। त्यो जीव भनेको हामीले त्यो जीवलाई नै जनाउनका लागि हाम्रो नेपाली वर्णमालामा क ख ग घ गरेर गन्दै जाँदा 25औं नम्बरमा म आउँछ। त्यही जनाउनको लागि पनि त्यो त्यसरी वर्णहरूको चाहिँ संरचना गरिएको छ। त्यसपछि त्यो म भनेर त जीवात्मा पनि परिपूर्णतम छैन, त्यसलाई पनि चलाउनेवाला अर्को परतत्त्व छ, परमात्मा हुनुहुन्छ, जसलाई परमात्मा भनिन्छ। त्यो 26औं तत्त्व हो। यसरी श्रीमद् भागवतले 26 तत्त्वहरूले 26औं तत्त्वमा 25औं र 26औं तत्त्व जीवात्मा र परमात्मालाई बताउनु भएको छ। बाँकी सबै प्रकृतिका हुन् भनेर यसरी आत्मचिन्तन गर्दै गएर फेरि म भनेको को हो, म कत्रो छु भन्दा बालाग्र शतभागस्य शतधा कल्पितस्य च जीवो भाग सविज्ञेयो सचानन्त्याय कल्पते। एउटा रौँ यदि रौँ रह्यो र त्यसको एउटा टुप्पोमा थोरै पिठो राखियो र त्यसलाई 100 भाग, फेरि त्यो 100 भागको पनि प्रत्येक भागलाई फेरि 100 भाग लगाउँदा जति सूक्ष्मतम हुन्छ त्यस्तै सूक्ष्म चाहिँ यो जीव छ। र त्यो जीवको चाहिँ परम उद्देश्य भनेको अनन्त सुख प्राप्तिको लागि अधिकारी छ, सच्चित आनन्द स्वरूप छ भनेर यसरी जीवात्माको स्वरूपको वर्णन गरिएको छ भने परमात्माले सर्वान्तर्यामी सच्चिदानन्द स्वरूप, अनन्त ज्ञानानन्द नन्दैक स्वरूप, त्यसपछि ज्ञान शक्ति बल ऐश्वर्य वीर तेज सौशील्य वात्सल्य मार्दवार्जव सौहार्द साम्य कारुण्य माधुर्य गाम्भीर्य आदि गरिएका अनन्त गुणगणले युक्त भएका यस्ता परमात्मा हुनुहुन्छ, जसले चाहिँ यो सारा संसारलाई सृष्टि स्थिति प्रलय गर्नुहुन्छ। सबैको कर्मको शुभाशुभ कर्महरूको सबै लेखाजोखा राख्नुहुन्छ र त्यही अनुसार उनीहरूलाई कर्म दिनुहुन्छ भगवानले। अनि हामीहरूले संसारमा जति पनि कर्म गर्दछौँ कि पुण्यका लागि कि पापका लागि गर्दछौँ, धेरै यही हामीलाई सिकाइएको हुन्छ, हामीले जानेको पनि यही हुन्छ। तर यो भागवत धर्मले के सिकाउनुहुन्छ भने हामीले पुण्य र पाप गर्नका लागि कर्म गर्ने होइन। श्रीमद् भगवत गीतामा पनि निष्काम कर्मयोग गर्नु भनेर सिकाउनु भएको छ। निष्काम कर्मयोगको 2 तरिकाको व्याख्या गरिन्छ। हामीहरूले भने यो श्रीमद् भागवत धर्मको अर्थबाट व्याख्या गर्ने हो भने भगवानको सेवारूप कर्म गर्नुपर्दछ। हामीले हरेक कर्म गर्दा, खाँदा लाउँदा उठ्दा बस्दा हिँड्दा डुल्दा जे पूजापाठ जप ध्यान जति अध्ययन अध्यापन जति जे गरिन्छ सबै कर्म गर्दा भगवानको अनेन कर्मणा श्रीहरिः प्रियताम नमः भन्दै हामीले कर्महरू गऱ्यौँ भने त्यो कर्मको बन्धनमा हामी पर्दैनौँ। न पापले न पुण्यले हामीलाई छुन सक्दैन। छुन नसकेपछि बल्ल पुण्य पापे विधुय निरञ्जनम साम्यम उपैति भनेर वेदान्त वाक्यहरूले बताउनु भएको छ। पुण्यको पनि लेस रह्यो पापको पनि लेस रह्यो भने हाम्रो तब मुक्ति हुन सक्दैन। त्यसै कारणले हामी पुण्य र पापको यो चक्रदेखि छुट्नु पर्दछ र पुण्य पापदेखि निर्मल भएर हामी रहन सक्यौँ भने बल्ल हाम्रो मोक्ष सम्भव छ। र संसारमा कुनै पनि एउटा पनि व्यक्ति हाम्रो शत्रु छ, यो मेरो दुश्मन हो, त्यो चाहिँ मलाई मन पर्दैन भन्ने जबसम्म मनमा हृदयमा गडेर रहेको हुन्छ तबसम्म हाम्रो आत्यन्तिक मुक्ति हुँदैन। हामीहरू केही माथिल्ला लोकहरूमा जान सकौँला तर मुक्ति पूर्ण तरिकाले मुक्त हुन सक्दैन। त्यसैले हरिरेव जगत जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इतिहास्य मति परमार्थ गति स नरो भवसा गरमुद्धरति भन्ने यो ज्ञान लिएर भगवान नै सारा जगतमा व्यापक रूपले रहनुभएको हो। जति पनि दृश्यमान जगत छ सबै भगवानको विग्रह हो। नित्य विभूति र लीला विभूतिमा यो लीला विभूतिमा प्रकट हुनुभएको भगवान हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। जति मनुष्यहरू छन् त्यो सबैमा पनि भित्र हृदयमा भगवान श्री परमात्मा नै कण विराजमान सर्वव्यापी रूपले विराजमान हुनुहुन्छ। त्यसैले मैले कसैलाई वैरभाव गर्नु हुँदैन, द्वेष गर्नु हुँदैन, विरोध गर्नु हुँदैन भन्ने ठानेर हामीले चाहिँ यदि भगवानलाई देखेर यदि व्यवहारहरू क्रियाकलापहरू गर्न थाल्यौँ भने हामीले कसैलाई दुश्मन देख्दैनौँ। नृगोष्ट्र खरमर काखु सरीसृप खगमक्षिकाः आत्मनः पुत्रवत पश्येत तैरेषाम अन्तरम कियत भनेर हामीले मसेटलाई पनि मार्नु हुँदैन, मुसालाई मार्नु हुँदैन, कसैलाई कुनै भूत प्राणीहरूलाई पनि हामीहरूलाई यसले सतायो भनेर द्वेष गर्नु हुँदैन। कहिलेकाहीँ हाम्रो दाँतले जिब्रो टोकिन्छ, ओठ टोकिन्छ, त्यो भनेर जसरी हामीले दाँतलाई चाहिँ फुकाल्न खोज्दैनौँ त्यसै गरी यो संसारमा पनि एउटै शरीर एउटै अङ्गहरू हुन् यो भगवानका। ती अङ्गमा एउटा अङ्गले अर्को अङ्गलाई थोरै दुःख दियो भनेर त्यो अङ्गलाई नै काटेर फाल्ने हामीले जसरी प्रयत्न गरिँदैन त्यसैले यो संसारमा पनि हामीहरूले जुन
कसैले बैर गर्यो भने हाम्रो प्रारब्ध थियो पूर्वजन्ममा हामीले कुनै नराम्रो त्यस्तो कर्म गरेका थियौँ, त्यसैको परिणामस्वरूप अहिले उसको मप्रति घृणाको भावना, द्वेषको भावना उत्पन्न भएको छ। उसको बुद्धिमा नै त्यही छ भने उसको दोष होइन, मेरो कर्मको फल हो भन्ने सोचेर आफूलाई चाहिँ तटस्थ राख्नु र उसँग विरोध गरेर धेरै सङ्ग्राम मचाउने तिर नलाग्नु र आफू सकेसम्म त्यो समस्यालाई चाहिँ हल गर्नेतिर लाग्नु पर्दछ भनेर यस्तो शास्त्रहरूले यिनी ज्ञानहरू सिकाउनु भएको छ। यो ज्ञानहरू अरू शास्त्रहरूले पनि ज्ञानहरू सिकाउनु भएको छ, तर यस्ता परम भागवत धर्म भगवानसँग जसरी सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ, त्यही भागवत धर्महरू यो शास्त्रमा बताउनु भएको छ। र यहाँ सोध्नु भएको थियो ऋषिहरूले भगवानले कस्ता कस्ता अवतार लिनुभयो, कहिले कहिले अवतार लिनुभयो भन्ने क्रममा सुतजीले सौनकादि ऋषिहरूलाई सुनाउँदा भन्नुहुन्छ, भगवानले चाहिँ सर्वप्रथम यो प्रलयको सागरमा जुन शयन गर्नुहुन्छ, शेषशाही भगवान बनेर जब शयन गर्नुहुन्छ, त्यो अवतार भनेको भगवान नारायणको अनिरुद्ध अवतार हो। भगवानका व्यूहहरू हुन्छन्, स्वरूप हुन्छन्, रूप हुन्छन्, गुणहरू हुन्छन्, विभूतिहरू हुन्छन्। त्यसमा प्रद्युम्न संकर्षण वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध आदि गरिएका यी व्यूहहरूमध्ये अनिरुद्ध स्वरूपका शेषशाही भगवान भएर रहनुहुन्छ र तिनै शेषशाही भगवानबाट नाभि कमलबाट फेरि ब्रह्माजी प्रकट हुनुहुन्छ र ब्रह्माजीलाई वेद ज्ञानको दिनुहुन्छ र त्यही ज्ञानद्वारा उहाँले सबै सृष्टि चलाउँदै जानुहुन्छ। यसरी संसार चलेको छ र त्यो संसारमा जब जब यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर यस्तो प्रतिज्ञा गर्नुभएको छ भगवानले। र त्यसै अनुसार यो संसारमा जब जब पृथ्वीलाई भार हुन्छ, दुष्टहरूको अत्याचार बढ्दै जान्छ, साधुहरू दुःखमा पर्दछन्, धर्मको लोप हुँदै जान्छ, तब त्यही बेलामा भगवानले अवतार लिएर दुष्टहरूको विनाश गर्ने, साधुहरूको रक्षा गर्ने र शास्त्रहरूको धर्मको प्रचार प्रसार गरेर संसारमा धर्ममय जीवन चलाउनको लागि उहाँले सन्देश दिने यस्तो गर्नुहुन्छ। त्यही क्रममा भगवानले उहाँका अनेक लीला अवतारहरू छन्। जन्म जन्मान्तरमा युगमा कल्पकल्पमा उहाँहरूले धेरै धेरै अवतार लिनुभएको छ र पनि अब कल्पभेदले गर्दा फरक पार्न सक्ला। यहाँ शास्त्रमा वेदव्यासजीले अब एउटा कुनै कल्पलाई लिएर व्याख्या गर्दै हुनुहुन्छ, कुनै त्यस्तो सृष्टिको क्रमलाई लिएर भन्दै हुनुहुन्छ। पहिला चाहिँ सनक सनन्दन सनातन सनत कुमार आदि गरेका ऋषिहरूको रूपमा उहाँ प्रकट हुनुभयो, त्यसपछि नारदको रूपमा प्रकट हुनुभयो, अनि दत्तात्रेय वराह, मत्स्यको रूपमा वराहश्च, नारसिंहश्च वामन, रामश्च कृष्णश्च, बुद्ध कल्किश तथैव च आदि गरेका धेरै धेरै अवतारहरू उहाँले लिनुभएको छ। ती सबै अवतार लिएर उहाँले साधुहरूको रक्षा गर्ने, दुष्टहरूको दमन गर्ने र धर्मको स्थापना गर्ने यही नै परम उद्देश्य हुन्छ। बाँकीका धेरै लीलाहरू पनि गर्नुहुन्छ र मनुष्यहरूलाई जीवनमा कस्तो तरिकाले हामीले जीवन यापन गर्नुपर्दछ, हाम्रो जीवनको परम उद्देश्य के हो, हाम्रो वास्तविक स्वरूप के हो, हामीले गर्नुपर्ने परम कर्तव्य के हो भन्ने यी सबै कुराहरूको उहाँले सन्देश दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। यही नै भगवानको लीला अवतारको प्रयोजन हो। यो प्रयोजनहरूको यस्तो अर्थहरू सबै बताइसक्नुहुन्छ र फेरि भन्नुहुन्छ यो भागवत चाहिँ कसलाई सुनाउनु भएको सबैभन्दा पहिला भन्ने क्रममा यो भागवत श्री वेदव्यासजीले प्रमुखतया सुखदेव स्वामीलाई सुनाउनु भएको हुन्छ। वेदव्यासजीले सुखदेव स्वामीलाई सुनाउनु भएको हुन्छ र सुखदेव स्वामीले राजा परीक्षितलाई उद्देश्य गरेर सुनाउनु भएको हुन्छ। वेदव्यासजीले अब कलियुग आउनै थालेको छ, कलियुगको बेलामा मनुष्यहरूको आयु पनि छोटो हुन्छ, बुद्धि पनि क्षीण हुन्छ, स्मरण शक्ति पनि एकदम न्यून सूक्ष्म हुन्छ, स्मरण शक्ति धेरै सम्झिन सक्दैनन्, विस्मरणशील हुन्छन्, त्यसै गरी अनेक प्रकारका उपद्रवहरूले युक्त हुन्छन् र दुःख पाएका हुन्छन्। यिनीहरूको अब कल्याण कसरी गर्ने होला? यिनीहरूको वेद त छ, शास्त्रहरू त छन्, तर सबै पढेर सबैको त्यसलाई आत्मसात गरेर चिन्तन गरेर उनीहरूले बुझ्न सक्दैनन् र जीवनमा अपनाउन सक्दैनन्। अब छोटो माध्यमले उनीहरूको कल्याण कसरी गर्ने होला भन्दै वेदव्यासजीले धेरै धेरै ग्रन्थहरूको रचना गर्नुभयो, 17 पुराणको रचना गर्नुभयो, महाभारत जस्तो विशाल ग्रन्थ रचना गर्नुभयो। जो वेदका अधिकारी छैनन् उनीहरूको लागि पनि कल्याण होस् भन्ने उद्देश्यले उहाँले महाभारतको रचना गर्नुभयो। महाभारतको पनि फेरि भीष्म पर्वबाट ल्याएर श्रीमद् भगवद् गीताको संक्षिप्त सारलाई पनि बताउँदै गएर सारा शास्त्रहरू रचना गर्नुभयो। तर भित्र हृदयमा भने मैले केही न केही त बिराइरहेको छु, मैले केही त्रुटि गरिरहेको छु, जो मैले दिन खोजिरहेको थियो सारा संसारलाई त्यो मैले ज्ञान दिन सकिरहेको छैन भनेर एकदम चिन्तामग्न भएर उहाँ सोचमा परिरहनु भएको थियो। त्यही बेलामा देवर्षि नारद ब्रह्मलोकबाट नारायण नारायण भन्दै वीणा बजाउँदै त्यहाँ श्री वेदव्यासजीको आश्रममा आइपुग्नुहुन्छ
आउनुहोस् हामी परि केही समय भगवान् श्रीहरिको नाम सङ्कीर्तन गरौँ र आफ्नो मन वाणीलाई पवित्र गरौँ। त्यसपछि फेरि कथा प्रसङ्गलाई निरन्तरता दिनेछौँ। जय श्री राधे।